स्वास्थ्यका लागि दौड। नमस्कार, म प्रदीप खड्का। सधैँ चाहिँ नेवा च्यारिटीले अर्गनाइज गर्ने धरान रन 8K सहभागी हुने सबैलाई आह्वान गर्दै यही 17 तारिक फेब्रुअरी 17 तारिक 5 गते फागुन आयोजना हुँदैछ, यसको लागि सबैलाई आह्वान गर्दछु। स्वास्थ्यको लागि दौड। नमस्कार, म कलाकार बेनिसा हमाल। सदा चाहिँ नेवा च्यारिटीद्वारा आयोजित धरानको 8 किलोमिटर दौडमा हामी पनि सहभागी बनाऊ यही फेब्रुअरी 17 फागुन 5 गतेको दिन। आउनुहोस् है। नमस्कार, म चलचित्र निर्देशक मिलन चाम्स। स्वास्थ्यको लागि दौड। सधैँ चाहिँ यो वर्ष पनि नेवा च्यारिटीद्वारा आयोजना गरिने 8K रनमा हामी सबैजना सहभागी बनेर सफल बनाऊँ। मिति फागुन 5 गते फेब्रुअरी 17 तारिकका दिन। नमस्ते, म वर्षा शिवाकोटी। स्वास्थ्यको लागि दौड। सधैँ चाहिँ योपालि पनि नेवा च्यारिटीद्वारा आयोजित 8K धरान रनमा सहभागी बनौँ। मिति फागुन 5 गते फेब्रुअरी 17। सी यु देयर। हेलो, नमस्ते, म दिया। Health for Run is charity has been organized by NEWA, which is a wonderful charity which is going to be happening in Dan. 8K Run with NEWA, so you're February 17th, Fagun 17th. Please join us. Namaste, I'm Kalakar Priyanka Karki. Swasthya ko lagi daud. Sadai jai yo saal pani February 17th, arthat Fagun 5 gate, NEWA charity dwara ayojit 8 km dharan run ma yahar lai sahabhagi hunako lagi anurodh gardachu. Dhanyawad. स्वास्थ्यको लागि दौड। नमस्कार, म मिरुना मगर। सधैँ चाहिँ नेवा च्यारिटीद्वारा अर्गनाइज धरान रन 8K यही फेब्रुअरी 17 फागुन 5 गते हुन गइरहेको छ। हामी सबैजना सहभागी बनौँ र कार्यक्रमलाई सफल पारौँ। स्वास्थ्यको लागि दौड। नमस्कार, म कलाकार डिबी बम्जन। सदाको चाहिँ यही फागुन 5 गते फेब्रुअरी 17 हुन गइरहेको 8K धरान रनमा सहभागी भई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते, म दीपक श्रेष्ठ। स्वास्थ्यको लागि दौड। 8K धरान 8 किलोमिटर रन धरानमा सहभागी बनो पूर्वको सुन्दर नगरी धरान यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यही फेब्रुअरी 17 अर्थात् फागुन 5 गते धरान जाउँ।